सर्वप्रथम हाम्रो पार्टीको संगठनका सम्बन्धमा त्यस्तै गरेर स्थानीय निर्वाचनका सम्बन्धमा हामीले प्रस्ताव पारित गरेका छौं। त्यस्तै गरेर जुन एमसीसी अन्तर्गत यो सहयोग लिने विषयमा धेरै अगाडि हामीले प्रस्ताव पारित गरिसकेको हो। त्यसलाई फेरि व्याख्या सहित हामीले यसलाई अगाडि बढाउन अनुरोध सहित फेरि यसलाई पारित गरेका छौं। त्यस्तै गरेर यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विषयमा महाभियोगको विषय पनि हाम्रो प्रस्तावमा परेको छ। त्यस्तै गरेर हाम्रो भातृ शुभेच्छुक संगठनहरूको विषयमा पनि हामीले निर्णय गरेका छौं। सर्वप्रथम हामीले यो स्थानीय निर्वाचन जुन वैशाख 30 गते हुँदैछ, 30 गते हुन थालेको स्थानीय निर्वाचन गर्ने जुन निर्णय भएको छ, यो सरकारको निर्णयलाई हामीले स्वागत गरेका छौं र यो बैठकले सम्पूर्ण एकता र सम्पूर्ण सक्रियताका साथ स्थानीय निर्वाचनमा केन्द्रित हुने निर्णय गरेका छौं र स्थानीय निर्वाचन घोषणा पत्र पनि पार्टी सभापतिले आवश्यक परामर्श गरी चाँडै गठन गर्ने निर्णय गरेका छौं। त्यस्तै गरेर हामीले अब स्थानीय निर्वाचनलाई मध्यनजर गरेर संगठन सुदृढीकरण अभियान पार्टीले चलाउनेछ। त्यो अभियानको नाउँ घर घर जाउँ कांग्रेस जिताउँ अभियान हुनेछ। त्यसमा हामी सम्पूर्ण शुभेच्छुक भातृ संगठन र सम्पूर्ण पार्टी संरचनालाई संलग्न गर्नेछौँ र यो अभियान फागुन 20 गतेदेखि चैत 20 गतेसम्म निरन्तर रूपमा चल्नेछ। त्यस्तै गरेर यो भातृ शुभेच्छुक संगठनका सम्बन्धमा सभापति यो अन्य पद जुन रिक्त भएको छ त्यस सम्बन्धमा पनि निर्णय गरेका छौं। पार्टीको विभिन्न तहको विभिन्न पदहरूमा निर्वाचित या मनोनीत भातृ या शुभेच्छुक संस्थाका सभापति पदाधिकारी या सदस्यहरूको पद नेपाली कांग्रेसको विधानको धारा 42(1) ङ अनुसार स्वतः रिक्त भएको हुँदा ती पदहरूमा पदपूर्ति गर्ने निर्णय यो बैठकले गरेका छ। केन्द्रको हकमा केन्द्रीय सभापतिले आवश्यक परामर्श गरी यथाशीघ्र पदपूर्ति गर्ने निर्णय गरेको छ। अन्य तहको रिक्त पदहरूमा सम्बन्धित केन्द्रीय भातृ संगठनहरूले सम्बन्धित जिल्लाको सभापतिहरूसँग छलफल गरेर त्यो पदपूर्ति गर्ने काम हुनेछ। त्यस्तै गरेर यो अवधि समाप्त भइसकेका भातृ संघका केन्द्रीय समितिहरू नेपाली कांग्रेसको विधानको धारा 42(1) च अनुसार स्वतः विघटन भएको हुँदा पार्टी केन्द्रीय सभापतिले आवश्यक परामर्श गरेर फागुन मसान्तभित्र निम्न भातृ संगठनको केन्द्रीय तदर्थ समिति गठन गर्ने निर्णय गरिएको छ, जसमा नेपाल विद्यार्थी संघ, नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल किसान संघ, नेपाल आदिवासी जनजाति संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल तामाङ संघ, नेपाल ठाकुर समाज, नेपाल महिला संघ, नेपाल तरुण दल, नेपाल भूतपूर्व सैनिक संघ पर्दछन्। त्यस्तै गरेर नयाँ गठन हुने सबै भातृ संस्थालाई स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम आएको मितिले 3 महिनाभित्र केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारी दिने तथा तोकिएको सो अवधिमा महाधिवेशन सम्पन्न गर्न नसक्ने कार्यसमिति स्वतः विघटन हुने निर्णय यो बैठकले गरेको छ। त्यस्तै गरेर नेपाल दलित संघको सबै जिल्ला अधिवेशन सम्पन्न भई अधिवेशन तयारीमा रहेको हुँदा आगामी चैत्र 7, 8, 9 गते महाधिवेशन सम्पन्न गर्ने गरी अविलम्ब तयारी सुरु गर्न यो बैठकले निर्देशन गरेको छ। त्यसपछि अवधि समाप्त भएका शुभेच्छुक संस्थाहरूको अधिवेशन यथाशीघ्र सम्पन्न गर्ने निर्देशन दिने पनि केन्द्रीय सम्पादन समितिले निर्णय गरेको छ। 7
विभिन्न भातृ शुभेच्छुक संस्थाहरूको विधान स्वीकृतिका सम्बन्धमा कतिपय यो सङ्घीय संरचना अनुसार विधान बन्नुपर्ने छ। त्यस सम्बन्धमा निम्न भातृ र शुभेच्छुक संस्थाको प्रस्तावित विधान कार्य सम्पादन समितिको बैठकमा प्राप्त सुझावहरू केन्द्रीय कार्यालयले समाहित गरी स्वीकृत गरिएको छ। नेपाल महिला सङ्घ, नेपाल दलित सङ्घ, नेपाल किसान सङ्घ, नेपाल सांस्कृतिक सङ्घ र नेपाल प्रजातान्त्रिक सेनानी सङ्घ। अघिल्लो केन्द्रीय कार्य समितिले गठन गरेको भातृ एवं शुभेच्छुक संस्था विधानको मापदण्ड निर्धारण तथा एकरूपता समितिले पेश गरेको प्रतिवेदन केन्द्रीय कार्यालयले अध्ययन गरेर मान्यता दिनुपर्ने नयाँ भातृ शुभेच्छुक संस्थाबारे आगामी बैठकमा प्रस्ताव गर्ने। 14औं महाधिवेशन पश्चात निश्चित गर्ने गरी अधिवेशन क्रममा थाँतिरहेका क्रियाशील सदस्यहरूको व्यवस्थापन सम्बन्धमा 14औं महाधिवेशन सम्पन्न भएपछि आवश्यक प्रक्रिया पुरा वितरण गर्ने निश्चित गरेका क्रियाशील सदस्यता केन्द्रीय कार्यालयले कार्यान्वयन गर्ने निर्णय गरेको छ। जिल्ला अधिवेशन हुन बाँकी जिल्ला समिति जुन 16 जिल्लाहरू छन् एवं अन्य तहको अधिवेशन सम्पन्न नभएसम्म मौजूदा कार्य समिति जुन 15 गते आउने 15 गते भित्र अधिवेशन गर्ने भनिएको छ, त्यो मितिबाट सम्म त्यसले चाहिँ काम गर्न पाउने व्यवस्था यो निर्णयले हाम्रो केन्द्रीय समिति कार्य सम्पादन समितिकोले चाहिँ निर्णय गरेको छ। अब महाअभियोगका सम्बन्धमा पारित गरेको जुन हामीले निर्णय गरेको प्रस्ताव तपाईहरुलाई इलेक्ट्रोनिक माध्यमबाट चाँडै हामी उपलब्ध गराउँछौँ। त्यस्तै एमसीसीका सन्दर्भमा पनि हामीले चाहिँ निर्णय गरेका छौँ। हामीले यसमा भनेको छौँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जुन सहायता नेपालमा उपलब्ध हुँदैछ, यो सहयोग प्रक्रियामा नेपालको अधिकांश राजनीतिक दलहरू जो सत्तामा सहभागी भएका छन्, कुनै पनि दल यसबाट अछुतो छैन। माओवादीकै सरकार थियो, बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठ विदेश मन्त्री हुनुहुन्थ्यो। त्यहाँबाट सुरु भएर खिलराज रेग्मी, सुशील कोइराला, त्यस्तै गरेर केपी शर्मा ओलीज्यू, पुष्पकमल प्रचण्डज्यू, शेरबहादुर देउबाज्यू सबै प्रधानमन्त्री र त्यहाँ संलग्न मन्त्रीहरू यो प्रक्रियामा सामेल हुनुहुन्छ र अहिले जसले यो विषयमा मुखर आलोचना गरिराखेका छन् उहाँहरूले पनि त्यो मन्त्री परिषदको प्रस्तावमा सामेल भएर पारित गरिएको छ। त्यसो हुनाले यो द्वैध चरित्रको जुन प्रवृत्तिहरू देखिएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहायता जस्तो संवेदनशील विषयमा पनि यो दुई किसिमको जुन दृष्टिकोण, दोहोरो मापदण्ड र फरक समयमा फरक दृष्टिकोणहरू जुन प्रकट भएका छन्, यसले नेपाललाई हित गर्दैन र जुन सहायता हामीले स्वीकार गरेका छौँ, लामो समयको छलफलपछि, लामो प्रक्रियापछि हामी यो निष्कर्षमा पुगेका छौँ र धेरै अगाडि नेपाली काङ्ग्रेस पार्टीले, केन्द्रीय समितिले यकिन गरी यसलाई हामीले चाहिँ समर्थन गरेको, संसदीय दलले पनि। र हामी विपक्षी दलमा हुँदा पनि सत्तामा हुँदा पनि हाम्रो अडान एकै किसिमको छ, किनभने राष्ट्रिय आवश्यकता र स्वार्थको विषयमा, महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा सत्तामा जाँदा एउटा दृष्टिकोण, सत्ता बाहिर जाँदा अर्को दृष्टिकोण हाम्रो जस्तो दलले कहिले पनि राख्दैन। त्यसमा हामी चाहिँ दृढ छौँ। हामी जुन निर्णय गर्छौँ विदेशी सहयोगका सम्बन्धमा, विदेश नीतिका सम्बन्धमा, देशलाई केन्द्रबिन्दुमा राखेर, देशको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर, देशको हितलाई केन्द्रबिन्दुमा राखेर र देशको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर निर्णय हामी गर्दछौँ। तर कतिपय नेताहरू र दलहरूले विविध किसिमको चाहिँ प्रवृत्तिहरू चाहिँ देखाएकोले मलाई लाग्छ हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय विश्वसनीयतामा प्रश्न उठ्या छ। त्यसकारण हामी चाहन्छौँ हाम्रो जुन चाहिँ परराष्ट्र नीतिको जुन चाहिँ मूलभूत मान्यताहरू छन्, हामी सबैसँग बराबरीको सम्बन्ध राख्ने, पञ्चशीलको आधारमा
सम्बन्ध राख्ने, बराबरीको आधारमा सम्बन्ध राख्ने र नेपालको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर सबै मित्र राष्ट्रहरूसँग, सबै शक्ति राष्ट्रहरूसँग, सबै छिमेकी राष्ट्रहरूसँग एउटै मापदण्डका आधारमा सम्बन्ध राख्ने हाम्रो पार्टीको नीति छ। यसको डिटेल विवेचना यसमा गरिएको छ। त्यसै आधारमा यो सहायता हामीले स्वीकार गर्ने निर्णय गरेको